सब्सक्राइब गर्नुहोस् मेरो कन्काई टिभीलाई र छेउमा रहेको घन्टीलाई दबाउनुहोस्। हजुर धन्यवाद। अब दीपक सर के छ पछिल्लो समय व्यस्तता कता केमा भइरहेछ? पछिल्लो पर्दा भाइ विद्यालय सञ्चालनकै क्रममा विद्यालयतिरै व्यस्त छु। फाइनली तपाईँले अर्को एउटा भाइरल बोयलाई पनि स्कुलसम्म ल्याउने होइन प्रेरणा अथवा भनौँ उद्देश्य लिएर भाइलाई पनि सेट गर्नुभएको छ। आजदेखि तपाईँको पढाउँदै हुनुहुन्छ, सामाजिक सञ्जालमा त एक हिसाबले चर्चामै रहे भाइ होइन विक्रम लावती। भाइ चाहिँ यहाँसम्म कसरी आइपुगे? भाइ भाइरल भएको पक्ष त छँदैछ होइन, मैले त्यति साह्रो भाइ भाइरल भएको उसको त सबै कुरा मैले हेरिराखेको अवस्था हो, तर मैले भाइलाई पढाउनको लागि चाहिँ मैले चाहिँ कन्ट्याक्ट गरेको थिइनँ। अनि भाइ समय सुवेदी भाइले हेरिराख्नु भएको थियो अनि म उहाँहरूको फलोअर्स पनि हो, तर पछाडि अचानक तपाईँको चाहिँ भाइ समय भाइले आजभन्दा दुई तिन दिन अगाडि कन्ट्याक्ट भयो, हामीसँग छलफल भयो, उहाँले पनि धेरै कुरा नानी पढाउनु ट्राई गर्नुभएको छ काठमाडौँबाट हाम्रो ठाउँमा। पछाडि उहाँलाई एउटा विश्वासको वातावरण चाहिँ बेथलमा बन्न सक्छ, दिपक दाईले चाहिँ राम्रो गरिदिन सक्नुहुन्छ नानीको लागि, अब स्कुल पढाएर मात्रै भएन बिहान बेलुका हेरिदिने गाइडेन्स गर्ने उसको दुःख सुखको साथी पनि बन्ने मान्छेको खाँचोपर्छ, त्यो जिम्मेवारी दिपक सरले गर्न सक्नुहुन्छ भन्ने उहाँलाई विश्वास लागिसकेको खालि भाइ आउनु भएको छ। आइसकेपछि दाई अब यस्तो यस्तो भयो, भाइ यहाँ पढाउनु पर्ने भयो, के छ तपाईँको इच्छा भनिसकेपछि मैले भने एउटा गरिबको छोरा पढ्नबाट वञ्चित छ, अब सडकमा बसिरहेको बालक होइन त्यो अवस्थाहरूबाट चाहिँ वञ्चित हुन्छ भने ठिक छ म सानो सहयोग गर्छु नि त भन्ने हिसाबले मैले गरिसकेको कुरा गरिसकेको छ भने भाइले पूर्ण रूपमा फेरि लिएर आउनुभयो। र भाइले लिएर आइसके पछाडि भाइ उसलाई पनि हामीले देखायौँ स्कुलमा पढ्न मनपर्छ पर्दैन भन्दा र पढ्न पनि म मन पऱ्यो मलाई स्कुल मन पऱ्यो भनिसके पछाडि अनि आदि गरेर मैले जिम्मा दिएको। यो कस्तो खालको सम्झौता भयो परिवारसँग होइन सम्झिएका कुराहरू धेरै कुराहरू हुन्छ तपाईँले अब 10 वर्षसम्म भनेको एउटा यो लङ पिरियड केही सम्झौताका बुधाहरू भन्न मिल्छ? सम्झौता चाहिँ विशेष गरी अब बालक यहीँसम्म कक्षा 10 वर्षमा पढ्ने होस्टल सहितको व्यवस्थापन उसलाई भएको छ, अर्को बाँकी चाहिँ बिचमा प्यारेन्ट्सहरूले लान नपाउने दुःख विराम अप्ठ्यारो पर्दा सबैजना भएर हेर्ने त्यसलाई होइन दुर्घटनाहरूको विषयमा सफल हुँदा समस्या हुँदा दुर्घटना भएपरि केही अप्ठ्यारो आयो भने पनि परिवार पनि जिम्मेवारी रहने र बालक बिचमा लिएर जानको लागि पनि त्यसरी अनुमति नलिने र केही समय आफ्नो आफन्तमा दुई चार दिन बस्नको लागि लिएर जाने भन्ने नै शर्त हाम्रो भएको छ। बाँकी उसको म्युजिकल करियर पनि स्कुलबाट नै डेभलप गरेर जाने, भोलि गीत रेकर्डिङ गर्ने अथवा भोलि म्युजिकल फिल्ड कस्तो भएर जान्छ त्यसको जिम्मेवारी मैले स्कुल नै रहनेछ, र बाँकी चाहिँ म आफै पनि त्यो दायित्व भएको मान्छे हो, भाइ समीलाई पनि म सोधेर कसरी जाने भने भनेर पनि भाइलाई पनि म सोध्ने नै छु, र विशेष गरी यसको साङ्गीत र पढाइको सबै जिम्मेवारी विद्यालयले। अब समीर सर होइन तपाईँ केही लामै समय भनौँ 5-6 महिना भाइसँगै रहनुभयो होइन, धेरैतिर पढाउने कुराहरू थियो, अहिले आएर बेथेल जोड्नै पर्ने कुरा अशोक दर्जीको पुरानो स्कुलसम्म ल्याउनु पर्ने कारण के रह्यो, यहाँ नै रोज्नुपर्ने कारण के रह्यो? यो विषयमा चाहिँ कस्तो भने बाबु दमक पृथ्वी स्कुलमा पढ्दै गरेको मान्छे, अब दमकमा हुँदा पनि पढि नै राखेको मान्छे हो भने चाहिँ होइन, तर कसो भने स्कुलमा नबस्ने एकदम सडकमा गाउँदै हिँड्ने होइन बाबुको पारिवारिक अवस्था त पाहाडमा एकदमै नाजुक छ, त्यो तपाईँले धेरै भनेको पनि छु, तर बाबु स्कुलमा चाहिँ नपढ्ने बाटो बाटोमा हिँड्ने गीत गाउँदै हिँड्ने उयो भएर चाहिँ एकदमै स्कुलमा पनि राम्रो रेखदेख नै चाहिन्छ होइन, राम्रो रेखदेख पनि हुने अनि राम्रो अलिकति उसलाई फोकस गरेर पढाउने खालको स्कुलमा चाहिँ मैले जस्तो अब भागेर हिँडिने यताउता गर्ने त अब 4-5 महिना लगभग मैले गराउँदाखेरि बाबुमा त्यो त सबै नै धेरै त मैले आफ्नो सक्ने जति 100% दिएर बाबुलाई सुधार्ने कोसिस त गरेको छु होइन, धेरै सुध्री पनि सकेका छन् बाबु। अस्ति मैले काठमाडौँ ल्याएर पनि 4-5 दिन घरमा छोड्दा एकदम बाटोमा त्यही कहीँ ननिस्कि घरमै बसेको अवस्था भयो, त्यो भएर पनि धेरै त बाबु सुध्रिसकेको छन्, तर पनि अब बच्चा बच्चीको मन कतिखेर के हुन्छ होइन, अनि जो चाहिँ दीपक सर हुनुभयो उहाँले भन्दाखेरि पनि म राम्रो तरिकाले गर्छु नि त भाइ भन्ने खालको कुरा गर्दा अब बाबु यताबाट बाहिर निस्किने गर्ने नगरिकन रेखदेख राम्रो तरिकाले गरेर अब 10 वर्षसम्म चाहिँ नि शुल्क सबै कुरामा बिहोर्ने सरले भनिसकेपछि मैले चाहिँ सुरुमै पनि अब जस्तो उहाँलाई भन्ने बित्तिकै एकैचोटि उहाँले हुन्छ भाइ म गर्छु पनि भन्नुभयो, उहाँलाई म त्यो धन्यवाद पनि दिन चाहन्छु, र बाबुको भविष्य नै राम्रो बन्छ जस्तो लागेर मैले चाहिँ यहाँ अब तपाईँलाई धेरैले प्रतिबद्ध पनि गर्नुभएको थियो होला जहाँसम्म चलचित्रकर्मी दीपाश्री निरौलाले पनि पढाउने भन्ने कुराहरू आइरहेको, त्यो चाहिँ एक किसिमको हल्ला मात्र हो कि के हो? होइन यो कुरा साँचो हो, जस्तो म मुन्द्रेको कमेडी क्लबमा जितु दाई एकदम आदरणीय दाईहरू हुनुहुन्छ, दिदी दिपा दिदी होइन
उहाँ सबैसँग बाबुको कलाकारहरूसँग त लगभग अनमोल केसीदेखि लिएर सम्पूर्ण कलाकार त बाबुले भेटाए भेटाउने काम पनि मैले जति सक्दो मैले गर्ने जति चाहिँ दिन रात नभनिकन बाबुको प्रतिभा सबै मास पुर्याउनुपर्छ भनेर मैले सक्ने जति त गरेँ होइन. अब मेन कुरा त पढाइ पनि पहिलो कुरा भनेर यहाँसम्म अब पढाइमा त टेन्सन पनि हुँदैन, दीपक सरले गराउनुहुन्छ भन्ने आशा छ. पढाउने स्कुल भनेको चाहिँ जम्मा 7-8 स्कुलले भन्नुभएको थियो, दिपादिनले भन्नुभएको थियो, उत्तम केसी सरले भन्नुभएको थियो, धेरैजनाले जस्तो राजेन्द्र लिङ्गदेनले पनि भन्नुभएको थियो, कमल थापाले भन्नुभएको थियो होइन, यसो सल्लाह गरेर गर्ने हुँदाखेरि गरौँ भन्ने कुरा थियो. अब यतै पूर्वैमा हुँदाखेरि घरबाट पनि नजिकै सबैजना आउनु पनि हुन्छ होइन, संस्थाको हिसाबले पनि, र यहाँ चाहिँ राम्रो हुन्छ जस्तो मलाई मनैदेखि लाग्यो, त्यो भएर मैले दिपक सरलाई नै. अब विक्रम भाइ के छ पढ्ने कि अब फेरि पहिले जस्तै गाएर हिँड्ने कि के लाग्छ, के गर्ने पढ्ने, कतिसम्म पढ्ने, अब टेनसम्म पढ्ने, त्यहाँभन्दा नपढ्ने, अब एसएलसीतिर फेरि पढ्ने. अनि आज अब स्कुल होइन पहिले पनि पढेकै हो, पढ्न त फेरि अहिले सुरु भएको छ होइन, अब यहाँबाट भागेर जाने सोच चाहिँ छ कि छैन त, जाने होइन नि कतै पनि. समीर दाईलाई के भन्नुहुन्छ, के भन्नुहुन्छ, भुइँकटर भाइलाई चिन्नुहुन्थ्यो, कहाँ चिनेको, मोबाइलमा हेरेको भिडियोमा, भुइँकटर भाइले चाहिँ देखेको थियो कि थिएन भाइलाई विक्रममा, हिजो मात्र देखेको. अनि अब पहिले अशोक दर्जी थियो साथी होइन, अहिले विक्रम भाइ गाउने भाइ आएको छन्, के छ अब मिल्ने साथी बनाउने हो, अरू के भन्नु छ विक्रमलाई, अशोकलाई चाहिँ कतिको मिस गर्छ, राम्ररी सम्झिन्छ हौ, के भन्ने त अशोकलाई, धन्यवाद भन्ने. अब दीपक सर होइन धेरै कुराहरू तपाईँसँग जोडिएका अशोक दर्जीकै पालादेखिकै कुराकानीहरू पनि थोरै कोट्याउनु पर्छ, यस्तै किसिमको एक किसिमको एग्रिमेन्ट तपाईँ हामी नै बसेर गरेका थियौँ भन्दा पनि फरक नपर्ला, बिचमा गएर विभिन्न किसिमका टिका टिप्पणी भयो, मनमुटावहरू भयो, फाइनली अहिले अशोक भाइ काठमाडौँमै छ, यो यसो गर्दै गर्दाखेरि अहिले चाहिँ तपाईँलाई के त्यस्तो लाग्छ लाग्दैन, भोलि अब विक्रम भाइ पनि कतै त्यो खालको विवादास्पद एउटा घटना घट्ला कि भन्ने मनमा चाहिँ कतै त्यो खालको डर छ कि छैन, त्यो त नियतिमा भर पर्ने कुरा हो होइन, नियति कस्तो छ भन्ने कुरा मबाट तपाईँलाई पनि थाहा छ, विशेष तपाईँ अशोक दाजुको ग्राउन्डले गर्दाखेरि तपाईँलाई काम गर्नुभएको छ होइन, मलाई मेरो हृदयमा तपाईँलाई थाहा छ कस्तो फियर काम गरिसकेको छ, बाँकी कुरा के हो त भन्दा चाहिँ हाम्रो विक्रमको केसमा त्यस्तो हुँदैन, किन भन्दाखेरि समीर भाइले पनि कम्प्लिट रूपमा जिम्मा लाउनु भएको छ, भोलि गएर म दाई बिचमा आएर तपाईँलाई डिस्टर्ब गर्ने काम पनि म गर्दिनँ, हाम्रो एग्रिमेन्ट पनि भएको छ, बाँकी भाइ पनि एउटा जिम्मेवारी भएको कारणले गर्दा भोलि सरसल्लाह भन्ने त एउटा सामान्य रूपमा भइहाल्छ होइन, तर अशोक दर्जीको जस्तो त्यो कन्ट्रोभर्सी त्यस्तो, तर त्यो एग्रिमेन्ट त दुईतिर छाप हानेरै गरेको हो नि त पहिले पनि होइन, एग्रिमेन्ट त गरेर मैले भने जस्तै उहाँको प्यारेन्ट्सले नै, जस्तै विक्रमको प्यारेन्ट्सले नै गति छाड्नु भन्दा कसो के राख्छ, तर हामीले दिने के हो त भन्दा एउटा माया र प्रेम होइन, जस्तै भुइँकटर भाइ यहाँ आउनुभयो त उहाँको फ्यामिलीले हामीसँग विश्वास गर्नुभएको छ, उहाँको छोरा राम्रो पढिरहेछ होइन, उसको करियर कस्तो बनाउनुपर्छ भनेर हामीले योजना बनाएका छौँ, अब उसको भोलि पाए फ्यामिली प्रेसर आएन, फ्यामिली तरिकाबाट हामीलाई डिस्टर्ब भएन भने त उसको म्युजिकल करियर सहित उसको एजुकेसन फ्युचर त हामी राम्रो सेक्युर गर्छौँ नि, अब हिउँदो लागेपछि उसको कम्तीमा एउटा गीत रेकर्डिङ हुन्छ उसको होइन, उसको घर निर्माण बनाउने कुरामा एक खालको मेन्टेलिटी बनाएको छ, उसको कम्तीमा हिउँदो लागेपछि पाहाडमा बस्नुभएको बुवा आमालाई हामी तराई झार्ने कुरामा पनि समीर भाइसँग सङ्घर्ष भइरहेको छ, त्यसमा तपाईँ उहाँहरूलाई पनि तर सिप लाइनिङ गरेर कसो गर्दा एउटा परिवार सेभ गर्न सकिन्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा. अर्को कुरा भाइको करियर अशोक दर्जीको जति फेसिलिटी पाएर जाने भने फ्युचरमा भाइको भविष्य एकदमै राम्रो हुन्छ. अब समीर सर तैँले भन्दै गर्दाखेरि होइन तपाईँहरूबाट भोलिको दिनमा त्यो खालको होइन वातावरण सिर्जना हुन्छ हुँदैन, केही कथा नाक अब यहाँभन्दा राम्रो अवसर पाएर अथवा भनौँ भाइलाई चाहिँ अर्कोतिर लाने त्यस्तो हुँदैन, अब किनभने अब एउटा जिम्मेवारी चाहिँ दीपक सरलाई पढाउनु गर्ने सबै कुरा, र अब आगामी
आगामी दिनमा चाहिँ कसरी भाइलाई अगाडि बढाउने भन्ने कुरा पनि हामी आपसमा सरसल्लाह गर्दै गर्ने भनेर सुनिरहेका छौँ होइन। त्यस्तो त अब म गायक सङ्गीतकार केही पनि होइन होइन, अब म एउटा बाबुको चाहिँ भविष्य राम्रो होस् भनेर बाबुलाई मिडियामा ल्याएर यताउता गराएर एउटा सानो मेरो एउटा कोसिस मात्रै हो, मैले अरू के नै गर्न सक्छु र होइन, म आफै पनि त्यति सबै कुरा गर्न सक्ने खाले गरेको छुइनँ होइन। त्यो भएर एउटा मेरो सानो दाइको एउटा अब बाबुलाई सडकदेखि उठाउँदादेखि लिएर होइन, जस्तो शिशिर बुढा थोकी, हाम्रो सन्देश मूर्ति, हाम्रो कमला लिम्बु भाइ, उहाँहरूले हाम्रो सुजन ढकाल भाइ, हाम्रो हरेन सर, सबैजनाले एकदम धेरै धेरै सपोर्ट गरिराख्नु भएको छ, सपोर्ट गरिराख्नु भएको थियो भएको छ पनि, र आगामी दिनमा पनि सपोर्ट हुन्छ भन्ने आशा गर्छु। मेरो तर्फबाट त सडकमा बोरा ओढेर जुन काठमा ओछ्याएर सुतेको अवस्था उठे उठाउँदाखेरिदेखि लिएर अहिले र निकट भविष्यमा सधैँभरि पनि बाबुलाई साथ रहिरहनेछ, त्यो अब त्यसरी कुनै ऊ भएर फेरि उता चढा पाउने त्यस्तो जस्तो चाहिँ अब लगभग हुँदैन भन्नु पर्छ। अब यसरी होइन सबै अभिभावक तपाईँले नै लिनुभएको छ होइन, भोलिको दिनमा समस्याहरू पनि आइपर्ला, त्यो खालको एक किसिमको सम्झौता त भइसकेको छ, अझै अब समीर सुवेदीले नजिकबाट भाइलाई निहालेकोले गर्दाखेरि दिपक दाईले के छ सजेसनहरू भाइको लागि? बाबुलाई एकदम राम्ररी मजाले बुझाउँदाखेरि त एकदम बुझ्ने खालको मान्छे हो होइन, एकदम ज्ञानी छ बाबु। सुरुमा त अब एकदमै चकचके, अब अहिले पनि चकचकता छ होइन, धेरै दर्शकवृन्दहरूले पनि कमेन्ट गर्नुहुन्थ्यो यो भाइको अलिक चकचक घेर भयो अलिक सिकाउनु भन्नुहुन्थ्यो, अब त्यो कुरा पनि हामीले सक्ने जति हामीले एकदम फुल 100% दिएर चाहिँ सिकाउने, अब यसो गर्नुहुन्छ यसो गर्नु हुँदैन बाबु भन्ने त हामीले गरि नै रहेको थियौँ। अब अझै पनि यहाँ स्कुलमा हुँदा अझै मजाले त्यसमा विकास हुन्छ जस्तो लाग्छ। त्यसमा त अब अशोक दर्जीसँग तुलनै नगरौँ होइन, अब भाइ पनि आज जुन स्थानमा हुनुहुन्छ त्यो चकचकको कुरा ठाउँमा छ। के छ भाइ, अब भाइको गीत सुनौ न त ल, अब नयाँ गीत त पछि रेकर्ड गर्ने होला। सुन साईली साईली दियो मतिलाई हुरुरु, समझे कहिले नरुनो। सुन साईली साईली परदेश बाट मौला। त्यो भाइको एनर्जी लेभल अलिक घटेको पहिले भन्दा, पहिले जुन स्तरमा गाउँथ्यो अलिक समीर सुवेदीलाई थाहा हुनसक्छ त्यो बेलाको भन्दा अलिक होइन घटेको भन्दा पनि अब आज बाबु एकदम गर्मी निराश भयो अलिकति उसलाई, त्यो यो गीत चाहिँ नमिलेको त्यो मैले जिन्दगीमा भन्दै गाउने चाहिँ धेरै मैले जिन्दगीमा पाए दुख सुख गर्दै गर्दै यहाँसम्म पनि आए, थाहा छैन कहाँ पुग्छु जिन्दगीको गए टोमा, ए भगवान् बिन्ती गर्छु नचेट्नु हेर्नुमा टोमा। आमा आमा भन्ने शब्द सुन्दै रुन मन लाग्छ। यो गीत अनि भाइको जुन किसिमको अहिले तपाईँले एडप्ट गरेर राख्नुभएको छ नि, तपाईँलाई त्यो बेलाको कतिको झसौँको चाहिँ कतिको आइरहेछ? मलाई त्यो सुन साइली गाइराख्दा क्या, अब त्यो त्यो दिनमा फर्किन्छु क्या म, त्यो बारीको त्यो क्या घर छेउमा भारीहरू बोकेर हिँडेको पढाएको दिनमा अस्पताल बोकेर हिँडेको होइन, अब भाइहरूले मोमो लिएर आउनुहुन्थ्यो स्कुलमा पढाउनलाई होइन, अनि त्यो एक खालको नि अब रातो दिन उसलाई लिएर हिँडेको यात्राहरू बाइकमा लिएर कुदेको होइन, अनि त्यो सम्झनाले झगलको मलाई आइराखेको छ क्या। यस्तै थियो अशोक दाइ स्कुलमा, यस्तै प्रकारको यस्तै गाउने होइन, तर आज अशोक त्यो लेभलमा पुग्नु भएको छ होइन, विगत त विगत एउटा विगत एउटा सधैँभरि मनमा चिक्कार भएर बसिराख्दो रहेछ, तर आज मैले नसोचेको कुराहरू फेरि भाइ विक्रम मेरो जीवनमा फेरि फर्केर एउटा जिम्मेवारी बोध गर्न आउनु भएको छ, र भोलि अशोक दर्जी भाइको जस्तै हाइटमा पुर्याउनको लागि मेरो प्रयास रहनेछ, मेरो प्रयासमा सम्पूर्ण
दर्शक बिनहरूको पटकपन हात हुन्छ र भाइको विषयमा मैले बुझेन छ उहाँ भाइ पाँचतरको मौवा भन्ने ठाउँमा जन्मिनु भएको छ र उहाँको परिवारमा धेरै चाहिँ सन्तानहरू हुनुहुन्छ र बुबा आमा एकदमै कमजोर भएको कारणले गर्दा चाहिँ उहाँले छ महिना पनि उहाँहरूको अन्न उत्पादनले खान पाउनुहुन्न र गरिब भएको कारणले उहाँहरूको छान ओर्ने ओछ्याउनेदेखि छाना सुत्दै चुइने र राति सुत्न सक्ने बस्न सक्ने अवस्था छैन गरिबको छोरा तीमाथि तपाईँको चाहिँ दमक बजारको सडकको तातो घाममा उसले गीत गाएर बस पाएको चाहिँ गीत गाएर जीवन चलाएको इतिहास छ र यो मैले देखेको लाइफ देखेको र उसलाई मैले पैसा पनि मात्रै दिएर हेरेको थिएँ जतिखेर हामी असो दाजुको बिचमा काम गर्दैछौँ तर भाइ अचानक स्कुलमा आउँदा मलाई चकित भइराखेको छ त्यस कारणले चाहिँ मलाई जुन एनर्जीले मैले अशोक दाजुको जीवनमा काम गरेको थिएँ सेम त्यही एनर्जीले नै भाइको जीवनमा काम गर्छु र भाइलाई 100% दिने कुरामा मेरो मनबाट एउटा योजना छ र सबैजनालाई यो अवगत चाहन्छु सम्पूर्ण देश विदेशमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई प्लिज तपाईँहरूले यो भिडियोलाई हेरिदिनु हुनेछ र कम्तीमा पनि सेयर गरिदिनुहुनेछ र भाइको लागि हिउँदो महिनादेखि दसैँ पछाडिदेखि उसको घर निर्माणको कार्यक्रमै हामी सुरु गर्दैछौँ र यदि तपाईँ जहाँ जहाँ हुनुहुन्छ तपाईँको छ जुन जहाँ जहाँ कम्पनीमा अथवा विभिन्न ठाउँमा काम गर्नुहुन्छ तपाईँले पनि दुई चार पैसा सेभ गरिदिनुहोस् भाइको नाममा र तपाईँले हिजो लागि दसैँ पछाडि तपाईँको पैसाहरू पनि हामीलाई पठाइदिनु भए पारदर्शी रूपमा भाइको फेरि कुरा हामी एउटा घर गरेर पाहाडको एउटा गरिब परिवार तराईमा हामी ल्याउने मैले एउटा सङ्कल्प गरेको छु र सबैजनाको सहयोग खाँचो छ भन्न चाहन्छु र भाइको लागि मैले पनि त्यस्तो केही पनि होइन भाइ स्मार भिमाल भाइ लगायत धेरै नानीहरू यहाँ पढ्नुहुन्छ कतिपल्ट मैले पनि दुःखले नै जीवन चलाइराखेको छु यहाँहरूको साथ सहयोग रहोस् भाइहरूको बिचमा पनि भन्न चाहन्छु र विशेष गरी आज युवा मन नेपाल लगायत सम्पूर्ण साथीहरूले आजसम्म मेरो कुराहरूलाई सम्पूर्ण जनताहरू सम्पूर्ण नेपाली दाजुहरूबाट पुऱ्याउनु भएको छ यहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छु हुन्छ सर यो तपाईँको सामाजिक उत्तरदायित्व पनि भनौँ होइन तपाईँले विभिन्न एउटा दुःख पाएको भाइहरूलाई बहिनीहरूलाई पढाउने जुन काम गर्नुभएको छ समाजप्रतिको यो तपाईँको उदाहरणीय कार्य निरन्तर होस् सबैको साथ सहयोग होस् जसरी तपाईँले अर्को एउटा उद्देश्य लिनुभएको छ विक्रम भाइको घर बनाउने त्यो पनि तपाईँ सफलतासम्म पुग्नुहोस् र भाइहरू जस्तै अन्यलाई पनि तपाईँले त्यो खालको एउटा अवसर दिँदै जानुहोला भन्दै अन्तिममा के भन्नुहुन्छ विशेष गरी भाइ समीरलाई पनि धन्यवाद दिन चाहन्छु विक्रम लाउती भाइको परिवारले पनि आज उहाँले आएर जिम्मा लाउनु भएको छ उहाँलाई पनि धन्यवाद दिन चाहन्छु र विशेष गरी भविष्यमा भाइको लागि सबै नेपाली दाजुभाइले केही न केही सहयोग गरिदिनुहोस् भन्न चाहन्छु भाइको उहाँको लागि त अब हामीले 4.5 लाख जस्तो पैसा उहाँको ब्याङ्कमा फाइनेन्स डिपोजिट भएको छ र हामीले घर पनि बनाएर हस्तान्तरण गरिसकेका छौँ उसको लागि त त्यति साह्रो टेन्सन छैन र दोस्रो पाटोमा टेन्सन भनेको भाइ विक्रम राउतीको किनभने उसको पसे ठाउँ पनि सडक पनि तपाईँको चाहिँ उसको साथी थियो र अब उसको लागि तराईमा एउटा घर सामान्य 10-15 माटो किनेर एउटा सामान्य टिनकै घरलाई पनि बनाइदिन पाएको थियो भन्ने आशा छ र तपाईँको इच्छा के रहन्छ तपाईँहरूले हामीलाई कमेन्टमा अथवा हामीलाई फोन मार्फत मेसेन्जर मार्फत तपाईँले हामीलाई सजेस्ट गर्न सक्नुहुन्छ भन्न चाहन्छु र भाइलाई आधिकारिक रूपमा आजदेखि ल्याउनु भएको छ भाइ समीरलाई पनि धन्यवाद दिन चाहन्छु थ्याङ्क यू सो मच भन्न चाहन्छु र विशेष गरी यति नै कुराहरू अरू बाँकी कुरा फेरि पनि मिडिया मार्फत तपाईँहरूसँग हामी जानकारी गराउँछौँ हुन्छ धेरै नै देश तथा विदेशमा हुने सम्पूर्ण नेपालीहरूले विक्रम लाउतीलाई धेरै माया गरिराख्नु भएको छ मन पराइराख्नु भएको छ यो साथ सहयोग सधैँभरि होस् विक्रम बाबुको एकदम उत्तरोत्तर प्रगतिको कामना गर्दै विक्रम लाउती बाबुलाई चाहिँ सहयोग स्वरूप अलिकति रकम आएको छ भाग्यले भने उहाँले 1000 सहयोग गर्नुभएको थियो शिशिर भण्डारी उहाँले 2000 सहयोग गर्नुभएको थियो ज्योति लिम्बू उहाँ विदेशबाट उहाँले पठाउनु भएको थियो 14500 मन्दिरा राईले 4500 राम लामा 3000 अनि एकजना नाम बताउन नचाहने एकजना दाईले 1000 सहयोग गर्नुभएको थियो उहाँहरूले जम्मा जम्मी 26000 चाहिँ उहाँहरूको सहयोग रकम विक्रम बाबुलाई अब सुरुमा आउँदा लत्ता कपडा हरेक कुरामा यहाँनिर चाहिने कुरा हुँदाखेरि दीपक सरलाई म यो हस्तान्तरण गर्न चाहन्छु सबैजनालाई धेरै धेरै धन्यवाद तपाईँहरूले साथ सपोर्ट गरिराख्नु होला विक्रम बाबुको घर एकदमै पाहाडको मौवा भन्ने ठाउँमा एकदमै गाह्रो अवस्थामा छ मैले तपाईँहरूलाई म घरैसम्म पनि पुगेको थिएँ एकदम गाह्रो अवस्था छ बाबुलाई अब उता झार्ने कुरा यतै घर बनाउने कुरामा हाम्रो सल्लाह पनि भइरहेको छ त्यसमा सबै नेपालीहरूले साथ दिनुहुन्छ भन्ने एकदमै आशा पनि गरेका छौँ र दीपक सरलाई अन्त्यमा धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँले यो अवसर दिनुभयो एउटा गरिब छोरालाई चाहिँ यसरी पढ्ने अवसर दिनुभएको धेरै धेरै धन्यवाद छ
यो हामीले चाहिँ विशेष गरी त्रिपक्षीय एउटा कागज बनाएका छौँ, यो त लेखेको छ। विशेष गरी यहाँ चाहिँ तपाईँको चाहिँ भाइको पठन पाठन र जिम्मेवारी सबै कुराहरू चाहिँ हामीले शर्तबद्ध रूपमा लेखेका छौँ। यो चाहिँ तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। यो विशेष गरी भोलि मानिस मर्दोमास त के हुन्छ भन्ने हिसाबले भोलि तलमा त केही भइहाल्यो केस भएर चाहिँ यसमा चाहिँ सबैजना चाहिँ जिम्मेवारी हुनुपर्छ भन्ने हिसाबले। राम्रो हुँदा त सबैको राम्रो हुन्छ, नराम्रो हुँदा चाहिँ गाह्रो हुन्छ। त्यस कारण यो सबै कुरा चाहिँ मिलाउनुको लागि चाहिँ हामीले कागज गरेका छौँ। धन्यवाद।